Hello everyone, my engineer Brij Krishna Prasad Jaiswal. Swagat garchu mero YouTube channel IOE Entrance Preparation ma. Aaja maile discuss garne bhaneko kehi question haru hunecha jun chai malai Krishna Bashyal le padhaunu bhayeko cha hai. Waha chai euta SC appeared student hununcha haina. Aba Brij course lai question cha. Heram first question kasto cha. A man's speed with the current is 15 km per hour. Euta manche ko haina current sanga ko speed bhaneko 15 km per hour. Current bhaneko pani ko speed hai, river ko speed. भने पछि मानव एक्सनको लागि रिभर चाहिँ यो डाइरेक्सनमा बगिराछ र मान्छे पनि यतै गइराछ भने पछि भेलोसिटी अफ म्यान र भेलोसिटी अफ रिभर दुवै सँगै छ विथ छ भने कति छ 15 किलोमिटर पर आवर एन्ड द स्पीड अफ द करेन्ट इज 12.25 किलोमिटर भन्नाले भेलोसिटी अफ रिभर भनेको करेन्ट भनेको त्यही हो किलोमिटर पर आवर 2.5 किलोमिटर पर आवर गिवन छ र म लेछु इन सेम डाइरेक्सन भनेको विथ वाला है त हामीले के गिवन छ भन्दाखेरि नि भेलोसिटी अफ म्यान भनेको कति छ सेम डाइरेक्सनमा दुबै जोडिन्छ त सेम डाइरेक्सनमा खासमा हामीले vm + vr भनेको गिवन छ 15 किलोमिटर पर आवर छ भनेर यो बुझ्नु भयो कि नै अ म्यानस स्पीड विथ द करेन्ट इज 15 किलोमिटर पर आवर एन्ड द स्पीड अफ करेन्ट इज 2.5 किलोमिटर पर आवर यो करेन्ट सँगको भेलोसिटी भनेको उसको यति छ स्पीड यति छ र रिभरको स्पीड भनेको 2.5 किलोमिटर छ करेन्टको स्पीड त्यति छ भनेपछि vm भनेको के हुने भयो यो vr गएर माइनस हुन्छ र vr भनेको कति छ 2.5 भनेपछि मान्छेको स्पीड कति हो 12.5 किलोमिटर पर आवर यो बुझिन्छ ओके अब सेकेन्ड केसमा के सोच्छ भन्दाखेरि द म्यानस स्पीड अगेन्स्ट अगेन्स्ट द करेन्ट इज है अब अगेन्स्टमा के हुन्छ त्यसो भए अगेन्स्टमा मान्छे चाहिँ यता जान्छ रिभर चाहिँ यता गइरा होला अथवा रिभरको फ्लो उता नै छ भने मैले भेलोसिटी अफ रिभर उता मान्छु मान्छेलाई यतातिर मान्छु त मान्छेको स्पीड के हुन्छ कम भइदिन्छ रिभरको कारणले गर्दाखेरि त्यसो भए vm - vr सोधिरा छ हामीलाई अगेन्स्टको बेलामा कति हुन्छ vm को भ्यालु कति छ 12.5 छ र vr को भ्यालु कति छ 2.5 छ त्यसो भए कति आउने भयो 10 किलोमिटर पर आवर यो बुझिन्छ हैन त 10 किलोमिटर पर आवर भनेको अप्सन बी हुने भयो ओके अब अर्को क्वेशन छ जुन चाहिँ एउटा क्लक सम्बन्धी क्वेशन हो एकचोटी हेरौँ यो क्वेशनले के भन्न खोजेको क्वेशनमा के छ भन्दाखेरि नि अ क्लक इज स्टार्टेड एट नून मतलब एउटा कुनै घडी छ हैन जुन चाहिँ 12 बजे दिनमा चाहिँ स्टार्ट भयो यो 12 पीएम ठीक छ नून भनेको 12 पीएम दिनमा स्टार्ट भयो अ त्यसपछि बाय 10 मिनट्स पास्ट 5 हैन जब 5 बजेर 10 मिनेट भयो द आवर ह्यान्ड ह्याज टर्न थ्रु आवर ह्यान्ड भनेको अब आवर ह्यान्ड चाहिँ कति डिग्रीले चाहिँ रोटेट हुन्छ कहाँबाट सुरु भयो त्यो 12 पीएम बाट त्यसो भए यो भनेको 1 यो 2 यो 3 यो 4 यो 5 यो 6 है 5 बजेर 10 मिनेट भने चाहिँ यतातिर गयो होला है 5 बजेर 10 मिनेट 10 मिनट्स पास्ट 5 है 5 बजेर 10 मिनेट हुँदाखेरि कति डिग्रीले चाहिँ रोटेट गर्छ म सिम्पल कुरा गर्छु यसमा कतिवटा आवर हुन्छ 12 आवर है 12 आवर रोटेट गर्नलाई कति डिग्री रोटेट गर्छ 360 डिग्री हामीले के भन्दै छ 5 आवर र 10 मिनेट है अब मैले 10 मिनेटलाई पनि आवरमा लगे भने के हुन्छ 10 / 60 आवर हुन्छ हैन मिनेटलाई आवरमा लानु पर्यो भने 60 ले डिवाइड गर्ने भने चाहिँ कति हुने भयो 5 + 1/6 हैन 5 + 1/6 अथवा 31/6 भने पनि हुन्छ मैले 5 + 1/6 नै लेखे है ठीक छ यति चाहिँ आवर हुने भयो यो टोटल जब 5 घण्टा 10 मिनेटले रोटेट हुन्छ भने जब 5 बजेर 10 मिनेट हुन्छ भने त्यो कति आवर खासमा भएको 5 + 1/6 आवर भएको त्यसो भए 12 आवरको लागि यति डिग्री रोटेट गर्नुपर्छ भने 1 आवरको लागि कति डिग्री रोटेट गर्नुपर्ला 360 / 12 भने चाहिँ 30 डिग्री हैन 1 आवरको लागि 30 डिग्रीले रोटेट गर्नुपर्ने हुन्छ हामीले कति आवरको लागि चाहिएको छ 5 + 1/6 5 + 1/6 आवरको लागि कति हुन्छ त्यसो भए 5 + 1/6 ले मल्टिप्लाई गर्नुपर्यो यो 30 डिग्रीमा हैन त्यसो भए मल्टिप्लाई गर्नुस् 3 5 जा 15 भने चाहिँ 150 प्लस यो भनेको 6 5 जा 30 त्यसो भए 155 डिग्री आउने भयो 155 डिग्रीले रोटेट हुन्छ त्यही भएर अप्सन ए हुन्छ आशा छ बुझ्नुभयो होला
ओके त्यसो भए अझै केही क्वेशनहरु लेख्छु हैन जुन चाहिँ फेरि पनि कृष्ण बस्यालले नै पठाउनु भएको छ र त्यसलाई सोल्भ गर्न कोसिस गर्नेछु ओके फेरि पनि हामीसँग तीनवटा क्वेशन छ र यो क्वेशन पनि कृष्ण बस्यालले नै पठाउनु भएको छ है ओके सुरु गरौँ त्यसो भए फर्स्ट क्वेशन द एरिया अफ द ट्रायंगल फॉर्म बाय द लाइन्स y = 9 एन्ड y² - 9xy + 18x² = 0 यो भनेको एउटा पेयर अफ एसेट लाइन हो र यो भनेको एउटा y = 9 भनेको x एक्सिस सँग प्यारलल लाइन हो त्यसो भए म सेकेन्ड इक्वेसनलाई अलि सोल्भ गर्न कोसिस गर्छु र त्यसको दुईटा इक्वेसन फरक फरक निकाल्छु हैन दुईटा लाइन यसले के रिप्रेजेन्ट गर्छ त त्यसो भए यो भनेको मैले यदि फ्याक्टराइज गरे भने 6 3 = 18 हो त y² - 6xy - 3xy + 18x² = 0 हुन्छ त्यसो भए y कमन लिए भने y - 6x हुन्छ यहाँ चाहिँ 3x कमन लिए भने y माइनस 6x हुन्छ यो ठीक छ हैन त्यसो भए y माइनस 6x कमन दुईटैबाट लियो भने y माइनस 3x इक्वल्स टु 0 आउने भयो त्यसो भए एउटा आउँछ हाम्रो y माइनस 6x इक्वल्स टु 0 भनेको y इक्वल्स टु 6x र अर्को आउँछ हाम्रो y माइनस 3x इक्वल्स टु 0 भनेको मतलब y इक्वल्स टु 3x यो बुझिन्छ र हामीले एउटा अलरेडी लाइन गिभन छ त्यो भनेको y इक्वल्स टु 9 हो यो तीनवटा लाइन छ यो तीनवटा लाइनले एउटा ट्रायंगल फर्म गर्छ र त्यो ट्रायंगलको एरिया सोधिरा छ हामीलाई हैन दुईटा मेथड छ एउटा मेथड त यो तीनवटा लाइनलाई सोल्भ गरेर x र y को भ्यालु झिक्ने र त्यो तीनवटा जो अब प्वाइन्ट आउँछ नि कुनै पनि तीनवटा लाइन यदि इन्टरसेक्टिङ छ भने तीनवटा प्वाइन्टमा कट गर्छ यो तीनवटा प्वाइन्ट आइसकेपछि एरिया अफ ट्रायंगलको फर्मुला लाउने र त्यहाँबाट सोल्भ गर्न सकिन्छ अर्को तरिका के हो भन्दाखेरि नि फिगर बनाएर गर्न सकिन्छ है 9 भनेको x एक्सिस सँग प्यारलल लाइन हो y = 9 भनेको x एक्सिस सँग प्यारलल लाइन हो यो ठीक छ है त्यसो भए y = 6x भनेको कस्तो लाइन हो यसमा x को भ्यालु 0 राख्नुस् y को भ्यालु 0 आउँछ मतलब ओरिजिनबाट पास हुन्छ त्यसैगरी जब x को भ्यालु 1 राख्नुहुन्छ y को भ्यालु कति आउँछ 6 आउँछ मतलब 1 यतातिर 6 होला कतैतिर है त्यसो भए त्यो 6 भनेको कहाँ होला यतातिर यसरी एउटा लाइन जाने भयो हैन यो ठीक छ त्यसो भए यो लाइन मेरो के हो y = 6x हो अब हेर्नु त फेरि पनि y = 3x मा x को भ्यालु 0 राख्यो भने त्यो पनि 0 0 आउँछ र अर्को भनेको x को भ्यालु 1 राख्यो भने y को भ्यालु कति आउँछ 3 आउँछ हैन त्यसो भए 3 भनेको यतातिर छ भने त यो लाइन भनेको कसरी पास हुन्छ यसरी जाने भयो हैन त यो दुईटा लाइन बन्ने भयो जुन चाहिँ यहाँ इन्टरसेक्ट गरिरा छ है यो लाइनलाई y = 9 लाई त्यसो भए यो ट्रायंगलको नाम मैले ओ ए बी दिए भने हामीलाई कुन ट्रायंगलको एरिया चाहिएको छ ओ ए बी को है त्यसो भए मलाई यो ट्रायंगलको हाइट भनेको यो थाहा छ बेस भनेको यदि यो एबी थाहा भइदियो भने आन्सर आउँछ हाफ बेस इन्टु हाइट गरेर हैन त यो बेस भनेको कसरी निकाल्ने यो प्वाइन्ट आइसकेपछि यहाँबाट कति टाढा छ र त्यसैबाट यो डिस्टेंस घटाइदियो भने आउँछ है त्यसो भए हेरौँ त यो प्वाइन्टमा y कोअर्डिनेट कति छ 9 छ त्यसो भए यो सेकेन्ड इक्वेसन र फर्स्ट इक्वेसनमा राखौँ y = 9 त्यसो भएबाट भ्यालु आउँछ र यो माइनस गर्न सकिन्छ यदि मैले फर्स्टमा राख्छु भने y को भ्यालु 9 राख्यो भने कति हुन्छ 9 = 6x त्यहाँबाट x को भ्यालु कति आउँछ 9/6 भने 3 3 9 3 2 6 3/2 आउँछ यदि मैले यहाँ y को भ्यालु 9 राख्छु भने कति आउँछ 9 = 3x भने चाहिँ x को भ्यालु कति आउने भयो 3 आउने भयो त्यसो भए यो प्वाइन्ट को डिस्टेंस यहाँबाट 3 छ र अर्को कति छ 3/2 छ मलाई चाहियो के यो डिस्टेंस हो ab हो त्यही भएर ab भनेको दुवैको माइनस हुन्छ 3 - 3/2 हुने भयो यो बुझिन्छ एलसीएम लिनु 6 - 3 भनेको 3/2 नै आउँछ त्यसो भए यो बेस भनेको ab हो र यो हाइट हो हैन कुनै पनि ट्रायंगलमा त्यसको बेस र हाइट थाहा भयो भने एरिया आउँछ त्यही भएर एरिया मैले लेखे एरियाको फर्मुला के हुन्छ हाफ बेस इन्टु हाइट र हाम्रो लागि बेसको भ्यालु कति छ एबी हो त्यसको भ्यालु 3/2 छ र हाइट भनेको कति छ यो 9 हो हैन त्यसो भए आन्सर कति आउने भयो 9 3 = 27 27/2 2 = 4 27/4 आउने भयो आन्सर भनेको डी हो त्यो बुझिन्छ ओके त्यसो भए म अर्को क्वेशन यो भेक्टर सम्बन्धी क्वेशन छ छुट्टि हेरौँ के गर्न सकिन्छ यसलाई यो फिगरबाट पोइन्ट पनि आइसकेको थियो है पोइन्टबाट सोल्भ गरेर होइन हामीले त्यहाँबाट पनि ज्यादा हुन्थ्यो तर त्यसबाट मैले गरिनँ यस्तै फिगरबाट भयो भने किन गर्ने भन्ने कुरो त द एट भेक्टर अलङ आई प्लस जे इज
कुनै पनि भेक्टर ए छ मानम अहिलेको लागि कति दिएको छ i + j दिएको छ हैन र कुनै पनि भेक्टरको युनिट भेक्टर भनेको के बुझिन्छ नि त्यो भेक्टरमा त्यसको म्याग्निच्युडले डिवाइड गर्दिने सके कुरो यो युनिट भेक्टर हो र यसको डाइरेक्सन कता हुन्छ ए को जता डाइरेक्सन हो त्यतातिर हुन्छ त युनिट भेक्टर अलोंग ए हुने भयो ठीक छ ए को डाइरेक्सनमा युनिट भेक्टर हो त्यसो भए अहिलेको लागि i + j को युनिट भेक्टर अलोंग i + j भनेको कति हुन्छ i plus j नै हुन्छ यो भेक्टर भनेको i plus j नै हुने भयो यसको म्याग्निच्युडले डिवाइड गर्नु पर्यो र i plus j को म्याग्निच्युड कति हुन्छ यसमा कोफिसियन्ट कति छ 1 छ यसको कोफिसियन्ट 1 हो त 1 को स्क्वायर plus 1 को स्क्वायर कोफिसियन्ट को स्क्वायर गरेर जोडेर र रुट गरे भने के आउँछ म्याग्निच्युड आउँछ त्यसो भए i plus j यो भेक्टर हुने भयो डिवाइड बाइ यो भनेको √2 त i plus j बाइ √2 भनेको अप्सन बी छ जस जुन चाहिँ युनिट भेक्टर हो अलोंग के को डाइरेक्सनमा i plus j को डाइरेक्सनमा यो बुझिन्छ ओके त्यसो भए अर्को लास्ट क्वेशन छ हामीसँग यो हेरौँ त कसरी गर्न सकिन्छ द एंगल बिटवीन i + j एन्ड i इज हैन i + j भनेको एउटा भेक्टर हो यसलाई a भन्दिए i + j अर्को भेक्टर b छ हाम्रो लागि त्यो भनेको i छ यसको एंगल भनेको हामीसँग थाहा छ cos थीटाको फर्मुला के हुन्छ a dot b / a को म्याग्निच्युड डिवाइडेड बाइ b को म्याग्निच्युड हुन्छ हैन त्यसो भए a dot b गरौँ त कति छ i + j डट i छ डिवाइडेड बाइ a को म्याग्निच्युड भनेको कति हुन्छ 1 को स्क्वायर प्लस 1 को स्क्वायर र b को म्याग्निच्युड कति हुन्छ 1 को स्क्वायर हैन यसमा j त छदै छैन यदि जोड्ने मन छ भने 0 को स्क्वायर अथवा कसैले सिधै भन्छ i भनेको युनिट भेक्टर हो त्यसको म्याग्निच्युड 1 हुन्छ त्यो पनि ठीक छ अब डट प्रयोग गर्नुस् i डट i भनेको कति हुन्छ 1 हुन्छ र i डट j भनेको 0 हुन्छ डट प्रोडक्ट सेममा 1 हुन्छ बाँकी सबैमा 0 हुन्छ त्यसो भए यो भनेको √2 नि भयो यो भनेको 1 आउने भयो त्यसो भए आन्सर कति आउने भयो 1/√2 1/√2 यो कसको भ्यालु हो cos थीटाको भ्यालु हो हैन cos थीटा = 1/√2 छ भने त्यसो भए यो कसको भ्यालु हो cos 45 त्यसो भए थीटाको भ्यालु हाम्रो लागि आउने भयो 45 डिग्री र 45 डिग्री भनेको कति हो π/4 हो π/4 भनेको अप्सन बी मा छ आशा छ बुझ्नु होला ओके आजको लागि यति नै गरौँ यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनुहोस् कमेन्ट गरिदिनुहोस् सेयर गरिदिनुहोस् र यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल बटनलाई थिच्नुहोस् ताकि मैले कुनै पनि भिडियो अपलोड गरेँ भने तपाईँलाई नोटिफिकेसन जाओस् हस् धन्यवाद टेक केयर थ्याङ्क यू